जॉर्ज वेनमसँग पार्टी निको थियो अलमोस्ट नकडाउन निकालेको थियो बट जॉर्डले हेड खानेवाला छ यहाँ उजीको साथमा जॉर्डको भाइ जोडा आएको छन् फेरि त्यहाँ ओरोचीले किल चेकर गर्नको लागि ट्राई गर्न सक्छन् बट रिज त्यहाँ एभाइलेबल छ सो द्याट्स वाइ त्यसको फाइदा उठाउने कोसिस बट ओ द्याट्स अ गुड नक आफ्नै पार्टनरको थ्रुबाट द्याट इज अनदर लाइक समथिङ या बट रेड जोनले सायद अर्को पनि प्लेयर नकआउट भएको यानीको नट स्योर दो बट भाइब्सको सेकेन्ड प्लेयर पनि डाउन जॉर्ड अगाडि बढेको छन् बट उसलाई थाहा छैन कि पछाडिबाट एकजना प्लेयर छ जसले साइड फ्ल्याङ्क गरिसकेको छ भनेर एन्ड जर्डले यहाँ फोकस गर्नेवाला छन् उसलाई आइडिया छैन मल्लिक यहाँबाट टेक डाउन हुनेवाला छन् सँगसँगै जर्ड र जर्डको भाइ दुइटै डाउन मेबी फर्स्ट स्क्वाड एलिमिनेसन यहाँ एक्सपेक्ट गर्न सकिन्छ द्याट माइट बी जर्ड अझै पनि बचेको छ जो स्टार्टिङ गेममा नक भएको थियो उसले निकाल्नेवाला छ दुईजना नकआउट बट उसको टिमबाट पनि नकआउट छ रिभाइभ गर्ने चान्सेस एकदमै कम सायद भाइब्सको टिमको कपल प्लेयरलाई फिनिस गरिदिएछ यहाँ लास्ट पनि स्टार्टिङ रहेको थियो जर्ड एन्ड उसले स्पोर्ट गर्छ प्लेयर 1 HP मा बचेको छ लिटरली 1 HP मा that is clutch 1v4 को मोमेन्ट अर्ली फेजमा जहाँ जर्ड नॉकड आउट भएको थियो उसले लुज गर्नेवाला छ दुईजना पार्टनर बट द्याट इज रियली इन्ट्रेस्टिङ फाइट जहाँ जर्डले 1v4 को क्लच गरिदिएको छ द्याट इज समथिङ स्पेशल ओ यहाँ आप लाइक भन्छ नि शेर अपने घर पे आ गया वापस काइन्ड अफ सिन एज रुइन्समा वापस आउँदैछ एलिमेन्टिक नकडाउन निकालेको छ भर्खर राम्रो एनकेएसको टिमको अगेन्स्टमा 7 ले किल निकाल्छ छ दुईटा म्याचमा ब्याक टु ब्याक सेकेन्ड पोजिसन निकालेको थियो एलिमेन्टिक्स वेट गर्नेवाला छ कि दे क्यान गेट एङ्गल एन्ड गेट काइन्ड अफ लाइक फ्री किल यु क्यान कल इट एज एट्याक गर्नको लागि अपोनेन्टसँग केही पनि रहनेवाला छैन एन्ड देन केएसको टिमको एकजना मात्रै प्लेयर बाँकी पोसिबल नहुन सक्छ यानीको टिम पुरै स्क्वाड साइड जोन बाहिर फिनिस छ लास्ट मिनट बचेको थियो उसलाई पनि डाउन गरिन्छ एन्ड देन फिनिस अप हुन्छ 7 टिमको प्लेयर बचेको छन् एलिमेन्ट्रिक्स पनि बचेको छ टप 5 1 सेकेन्ड एबीलाई सायद लास्ट मिनट स्टार्टिङ 6 किल एन्ड 6 किल मध्ये 5 किल उसको लागि एक्लै छ 7 जोनमा आउन सक्छ जस्तो लाग्दैन मलाई एलिमेन्ट्रिक्स आई सी देयर इज अ चान्स जहाँ उनीहरूले चिकन डिनर निकाल्न सक्छ इफ सो दिस कुड बी लाइक रियली गुड गेम फर देम जहाँ उनीहरूको लागि जम्प चाहिएको थियो जोन त्यो आउनेवाला छ इभन द ब्याक टु ब्याक दुईटा म्याचेसमा राम्रो पोइन्ट्स उनीहरूले निकालिसकेको छ सायद 1 सेकेन्ड डोमिनेन्सी चाहिँ यहाँ कायम राख्नेवाला छ एलिमेन्टिकले नकआउट भएको प्लेयरलाई रिभाइभ गरेको छ 8 किल निकालेको छ 1 मोर किल फर देम द्याट इज 9 किल रुइन्स आफ्नो चिनेको जानेको बुझेको देखेको एरिया सधैँ लुटअप गर्ने एरिया सो दिस थिङ इज गोइङ क्वाइट वेल according to the plan or you can say that 7 security माथिपट्टि रहेको छ हंग्री बक्सको एचपी एकदमै कम कसैले पनि उसलाई सायद सपोर्ट गरेन नाङले जस्ट स्टार्टमा ओके हंग्री बक्सको एब्लिड आउट रहनेवाला छन् एसएलएक्स को दुईजना प्लेयर छिरेको थियो बट इन्सेप्सनले नकडाउन निकाल्यो लास्ट वन स्ट्यान्डिङ उसले नकडाउन निकालेको बट ओके उसलाई पनि डाउन गरेको छ एसएलएक्स को दुईजना प्लेयर रहेछ ओ एलिमेन्ट इज 1 सेकेन्ड गर्दा 10 किल प्लस सायद गोइङ फर द 11 दैट इज 11 किल फर देम एकजना प्लेयर आउट अफ द जोन हिल ब्याटल गरिरहेको छ आउट अफ द 4 टिम वेनमको टिमको भोइड देखिरहेको छु जोन अझै पनि एलिमेन्टिकसँग नै रहेको छ 7 को प्लेयर बचेको छ अल अफ द एस्पेक्टबाट गेम जाँदैछ एलिमेन्टिकसँग द्याट इज 12 किल फर देम 13 किल को चिकन डिनर निकाल्ने अपर्च्युनिटी यहाँ अलमोस्ट बनिसकेको छ लिक्विड गोइङ वेल अहेड मेमोको साइडबाट क्लच आउनु पर्ने हुन्छ सेम्स लाइक इट वोन्ट बी पोसिबल एलिमेन्टिक हेडिङ टु द चिकन डिनर मेमो इज स्पॉटेड दैट इज डाउन एन्ड दैट इज चिकन डिनर फर एलिमेन्टिक ओ भाइ च्याटमा ह्याशट्यागमा स्प्याम गरेको आज गेम पनि त्यही नै जाँदैछ 13 किलको साथमा चिकन डिनर ओ जोसमा एलिमेन्टिक्स आज जोसमा छ रुकै म म्युट गर्छु पहिला यो नत्र पुरा थ्रु आउट द गेम नै साउन्ड आउँछ फेरि मैले बियर गर्छु अडियन्सले बियर नगर्ला द्याट्स अ गेम द्याट्स अ चिकन डिनर लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरेर कमसे कम वाट यु गाइज आर डुइङ यार साइड पनि क्लियर गरेर त्यो साइड प्रेस गर्छ भने चाहिँ दे विल ह्याभ लाइक रियली गुड गेम नाङको रिस्की मुभ नाङ बिचमा स्मोकले बचाउन सक्छ उनलाई अदर देन द्याट ओके द्याट इज रियली बोल्ड मुभ एकदमै बोल्ड मुभ रहेको थियो एन्ड जस्ट मैले मेन्सन गरेको थिएँ नाङ एकदमै खराब एरियामा पुगिसकेका थियो भने डाउन भएको छन् उनी एन्ड जोन सँगसँगै क्लोजिङ सँगसँगै पछाडि बाँकी प्लेयरहरू मुभ गर्नुपर्ने हुन्छ एलिमेन्ट्सको लागि पछाडिबाट सर्ट दिइरहेको छन् अर्को गाडीको साथमा बग्गीको साथमा स्ल्यामिन आउनेवाला छ स्ल्यामिन दिएको छन् ओरेन्जले बच्छन् र हुने नट एक्ज्याक्टली बट ओके नाङ फिनिस भयो बट बाँकी प्लेयरलाई चाहिँ किल निकाल्न पोसिबल भएको छ नाङ ओके नाङ बच्छन् होला मेहराज बचेको छ यो प्लेयरले ट्रबल दिन सक्थ्यो बट एलिमेन्टिकले त्यसलाई पनि फिगर आउट गरेको छ त्यसलाई पनि डाउन गर्छ टु म्यानमा एलिमेन्टिक्स अनबटेड एटलिस्ट उनीहरूसँग जोनको कभर रहनेवाला छ स्मोक्स पनि रहनेवाला छ सो इट इज हेल्पिङ देम फर नाउ बट ओके कपल अफ मोर स्मोक्स एन्ड अगाडिपट्टि जुन भेहिकल ब्लास्ट भएको थियो त्यहाँसम्म पुग्न सक्छ भने एलिमेन्टिक्स अर्को राम्रो गेम निकाल्न सक्छ बट टप 6 मा गेम कन्भर्टेड छ हाई ग्राउन्डको एडभान्टेज भएको टिमहरूले अभियसली राम्रो गेम देखाउन पायो एन्ड भाइब्सको टिमबाट जर्डले पनि आफैलाई बचाएको छन् एलिमेन्टिक्सको त्यो दुईजना प्लेयर जुर रहेको थियो 8 मिटर अझै पनि जोनमा 8 मिटर बट एलिमेन्टिक्सबाट केएस को टिमको प्लेयरलाई जुन डाउन गरेको थियो त्यहाँ किल निकालेको थियो लुट पाउनेवाला छ सायद एक्स्ट्रा स्मोक्सहरू पाउँछ एलिमेन्टिकले डुओ बच्यो टप 6 म्यानेज गरेर सायद एटलिस्ट टप 5
और मे बी बेटर म्यानेज गर्न सक्छ र हाई रिच चढ्न पाउँछ भनेपछि आई थिङ्क यसले कभर पनि दिनेवाला छ उनीहरूलाई एलिमेन्टिक्सलाई 8-9 मिटर त कभर गर्नुपर्ने हो जर्डले सर्ट दिन सक्छन् अझै पनि एलिमेन्टिक्सको लागि प्रब्लम भनेको साइनोक्स अझै पनि अगाडि मुभ गरेको छ वी हेभ 6 टिम रिमेनिङ इन लाइक सिंगल फ्रेममा इच एन्ड एभ्री टिम चाहिँ यहाँ देखिरहेको छु मैले भेनमको टिमले एफएसजिएसएमलाई डाउन गर्छ एफएसजिएसएमको लास्ट मिनट स्ट्यान्डिङ ब्याट्री बचेको छन् भेनमको टिमको प्लेयर पनि डाउन एन्ड सायद फिनिस अप चाहिँ भर्खर भएको छ पछाडिबाट सर्ट दियो एलिमेन्टिक्सले जोन प्रिफर गर्नु पर्यो सबसे बेस्ट एन्ड सबसे इम्पोर्टेन्ट थिङ उनको लागि त्यही रहन जानेवाला छ बग्गी यहाँ पञ्चर गरेको छ बग्गी युज गर्न सकिन्थ्यो बट ओके उनीहरू मुडमा छैन जोनको क्लोजिङ आइसक्यो त्यो रियलाइज गर्नु पर्यो एन्ड अगाडि मुभ गर्नुपर्ने हुन्छ चर्चको लागि गयो बट ओके नट स्योर कसको लागि सर्ट दिँदै थियो इन्सेप्सनले स्मोक्स छैन खासै उनीहरूसँग यो बिचमा अर्को प्लेयर नकआउट भएको छ एसएलएक्स जिया जो टिम स्ट्रङ देखिरहेको थियो मस्ट प्लेयरको साथमा त्यो प्लेयर डाउन लिक्विडले सायद आफूलाई जोन प्रेस गरेको छ अलमोस्ट सायद जर्डको साइडमा नेट निकालेको चाहिँ निकालिएको छैन कभर समात्नुपर्ने हुन्छ अर्को प्लेयर डाउन टप 3 मा एलिमेन्ट्रिक्स उसिसकेको छ स्लोली वेन्ट फर द शट जर्डले आफ्नो टिमको लागि राम्रो पोजिसन दिइसकेको छ हे इज प्लेइङ रियली गुड एज वेल इभन द टिमको लागि 5 किल 5 किल छ टिमको लागि उसको एकले 3 किलको कन्ट्रिब्युसन पनि रहेको छ एलिमेन्ट्रिक लुकिङ स्ट्रङ वन्स अगेन उसको साइडमा नेट आयो बच्नुपर्ने हुन्छ अर्को नेट निकाल्ने कोसिस बट इन्सेप्सनको एचपी एकदमै कम लकी थिए उनको साइडमा कम्प्लिटली कन्भर्ट चाहिँ भएन त्यो नेट जुनको क्लोज इन आउनेवाला छ 20 सेकेन्ड्समा टप 3 टिम्स रिमेनिङ क्यान दे गेट द एन्ड द सेकेन्ड ब्याक टु ब्याक 2 इन अ रो निकाल्न सक्छ त एलिमेन्टिकले दुईटा र गन पावर यहाँ बचेको छ रियली डिफिकल्ट वन एज एसएलएक्स चाहिँ थोरै हाई ग्राउन्डको एडभान्टेज एन्ड सायद जोन पनि छ उनीहरूसँग 16 मिटर कभर गर्नुपर्ने हुन्छ एलिमेन्टिक्स होल्ड मात्रै गऱ्यो भने पनि सायद गेम निकाल्न सक्छ लेट मी नो कि तपाईँलाई के लाग्छ एलिमेन्टिक्सले निकाल्न सक्छ र यो म्याचबाट एनिवे गाइस न्यू टु द च्यानल मेक श्योर टु लाइक एक लाइक हैन आज 44500 टच गर्ने त्योभन्दा अगाडि स्ट्रिमेन्ट गर्दा हुँदैन फेरि अलमोस्ट पुग्न थालिसकेका छ हामी ओके एंगल बनाइसकेका थियो अलमोस्ट बट एसएलएक्स जियर आउट अफ द जोन रहनेवाला छ लिक्विड या भेहिकल ब्लास्टको साथमा डाउन बाइ इन्सेप्सनले आफूलाई बचाए सायद 1 एचपी प्लेयर बचेको थियो इन्सेप्सन ले फाइट लिनुपर्ने हुन्छ 1-1 ओके गट द नक दैट्स अ गुड वन एन्ड सायद गेम 1-on-1 मा कन्भर्ट भइसक्यो इन्सेप्सनले गॉट द किल भाइ इन्सेप्सनले गॉट द किल सायद लास्टको किल एलिमेन्ट्रिक्स गॉट भाइ दिस इज द मोस्ट ड्रामेटिक फिनिश यार वान अफ द लाइक 3टा जोन एकदमै राम्रो बन्यो एन्ड देन लेटर अन त्यो 2टा जोनले एकदमै प्रब्लम ल्याएको थियो बट द्याट इज ड्रामेटिक फिनिस 6 किलको साथमा एलिमेन्टिक्स 1 सेकेन्ड चिकन डिनर तारिफ गर्नुपर्ने हुन्छ जर्डको भाइसबाट यो जोनले पनि एकदमै राम्रो पोइन्ट्स आफ्नो टिमको लागि दिएको छ अल टुगेदर 6 पोइन्ट किलको थ्रुबाट एन्ड सर्भाइभलमा #3 बट ड्रामेटिक फिनिस एन्ड कहाँबाट गेम कहाँ निकालेको छ त्यो मान्नुपर्ने हुन्छ एलिमेन्टिकलाई ब्याक टु चिकन डिनरको साथमा एउटा त च्यानल लाइक हानु with